सर्व नमस्कार आज हामी कनेक्टिभ्सको बारेमा चर्चा गर्न गइरहेछौँ यसमा कनेक्टिभ्सको कुरा गरिराख्दा सबभन्दा पहिले यसलाई हेरौँ कि कनेक्टिभ्स के हो त यहाँ चाहिँ नि कनेक्टिभ्स आर वर्ड्स ओर फ्रेजेस विच वी युज टु जोइन टु क्लजेस ओर सेन्टेन्सेस यसलाई कनेक्टिभ्स भनिन्छ कनेक्टिभ्स भन्नुको मतलब भयो दुईवटा वर्ड फ्रेजेज यिनीहरूलाई चाहिँ नि जोड्ने अथवा दुईवटा क्लज सेन्टेन्सलाई जोड्ने भने कनेक्टिभ्स भयो यसमा कनेक्टिभ्समा सबभन्दा पहिले हामीले रिजन कनेक्टिभ्सभित्र बिकज बिकज अफ एज सिन्स फोर डियर फोर सो यिनीहरूको बारेमा चर्चा गर्छौँ यो हो रिजन कनेक्टिभ्स यो रिजन कनेक्टिभ्समा के हुन्छ स्टडी द फलोइङ इक्जाम्पल पहिले यसलाई इक्जाम्पलहरूलाई हेरौँ यसमा स्टेटमेन्ट हुन्छ र रिजन हुन्छ स्टेटमेन्ट र रिजनलाई जोड्या हुन्छ यसले रिजन कनेक्टिभले अनि जस्तै एक नम्बरमा छ दे डिड नोट क्लाइम द माउन्टेन बिकज इट वाज स्नोइङ यसमा इट वाज स्नोइङ जो हो त्यो रिजन हो यसमा अनि यो बिकज यो रिजन कनेक्टिभ भयो अनि यो के भयो त यो स्टेटमेन्ट भयो किनभने यो कालोवाला जति स्टेटमेन्ट र यो कलरवाला यो कलरवाला सबै चाहिँ चाहिने रिजन र रात रा, यो रातोवाला सबै रिजन कनेक्टिभ त्यस्तै अर्को छ हि कुड नोट बिकम अ पाइलट बिकज अफ हिज ब्याड आई स्वाइट त्यस्तै गरेर हि क्यान्सल्ड द फुटबल म्याच एज इट वाज रेनिङ अनि आई क्यान नट इट दिस फुड सिन्स आई नेभर इट मिट अनि द पोइट डिडन्ट लिसन टु द बर्ड सङ्ग फर इट वजन्ट सिङ्गिङ फर हिम यसमा यो सबै रिजनहरू हुन् अनि यो रातोवाला जति पनि छ रिजन कनेक्टिभ र यो कालोवाला जति छ त्यो सब चाहिने स्टेटमेन्टहरू हामी हेर्दै के छौँ यो स्टेटमेन्ट र रिजनलाई जोड्दा यो बिकज बिकज अफ एज सिन्स फोर यो सब चाहिने रिजनभन्दा पहिले आएको छ यो बिफोर रिजन यो छ अथवा बिफोर रिजन आफ्टर स्टेटमेन्ट यो छ अब फेरि पनि हेरौँ रिता वाज स्टुपिड डेयर फोर वा सो सी फिल्ड एक्जाम यसमा रिजन यतातिर छ र त्यसपछि डेयर फोर वा सो छ यिनीहरूमा रिजन यो कनेक्टिभन्दा पछाडि छ तर यसमा कनेक्टिभन्दा पहिले नै रिजन छ अब यसबाट के सिक्यौँ हामीले त्यसबाट हामीले यो सिक्यौँ कि बिकज पछि इट यो नोमिनेटिभ केसमा बिकज अब पछि पोजिटिभ केसमा एज स्विन्स र फोर पछि पनि के छ त नोमिनेटिभ केस नै छ तर कहिलेकाहीँ फोर पछि बिफोर पनि हुन्छ अब यसलाई अध्ययन गरिसकेपछि हामीले केही बुधाहरूलाई जानु यसमा रिजन कनेक्टिभ ज्वाइन स्टेटमेन्ट थिएन रिजन यसमा के हेऱ्यो कि रिजन कनेक्टिभले के केलाई जोडियो कि के स्टेटमेन्टलाई ल रिजनलाई यो सबै स्टेटमेन्टहरू हुन् योहरू रिजनहरू यसलाई जोडिया छ र बिकज एज सिन्स फोर बिकज अफ आर प्लेस्ड बिफोर रिजन ला हामीले हेऱ्यौँ कि यो रिजनभन्दा पहिले योहरू चाहिँ आइसक्या छ र देयर फोर एन्ड सो आर प्लेस्ड आफ्टर रिजन र देयर फोर र सो जुन छ रिजनभन्दा पछाडि आएको छ त यसरी रिजन कनेक्टिभ्सलाई यसरी हामीले अध्ययन गर्न सक्छौँ अब अर्को फेरि हामीले हेर्दैछौँ पर्पस कनेक्टिभ भित्र टु इन अर्डर टु फोर सो द्याट यिनीहरूको बारेमा अध्ययन गरौँ हामी त्यो यो पर्पस कनेक्टिभमा पनि के केलाई जोडिन्छ त एक्सनलाई र पर्पसलाई जोडिन्छ यसमा दुईवटा हुन्छ एक्सन हुन्छ र पर्पस हुन्छ अब यसमा हेर त यो जति पनि यो कालो अक्षरमा लेखिएको सबै के हुन्छ एक्सन अनि यो सबै चाहिँ यो ग्रिन कलरमा लेखेको सबै के हो त पर्पस हो यो रातोमा सब लेखेको यो के हो त पर्पस कनेक्टिभ त्यसमा हामी हेर्दै के छौँ कि यो पर्पस जति पनि छ पर्पसभन्दा पहिले नै यो के आएको छ त पर्पस कनेक्टिभ आएको छ अथवा एक्सन र पर्पसको कुरा गर्दाखेरि भन्दा पहिले आएको छ जस्तै आई वेन्ट टु द ब्याङ्क टु अथवा इन अर्डर टु गेट सम मनी आई वेन्ट टु द ब्याङ्क फोर गेटिङ सम मनी मैले यो फोर पछि बिफोर पनि भनेको थिएँ भन्दा पहिले आई वेन्ट टु द डक्टर फोर सम मेडिसिन वी विन्ट टु द सिनेमा सो द्याट कुड वाच द फिल्म सो द्याट कुड अथवा वी कुड छ यहाँ कुनै कुनै बेला क्यान पनि आउँछ सो द्याट पछि यसरी चिल्ड्रेन गो टु स्कुल सो द्याट दे क्यान लर्न डिफरेन्ट सब्जेक्ट्स त्यसबाट हामीले यो इक्जाम्पलले अध्ययन गर्दा हामी सिक्यौँ के पर्पस कनेक्टिभ्स जोइन एन एक्सन एन्ड अ पर्पस हामीले सिक्यौँ कि यो चाहिँ नि यसले के गर्छ त एक्सन र पर्पसलाई जोड्छ यो पर्पस कनेक्टिभले अल दिज कनेक्टिभ्स आर प्लेस्ड बिफोर पर्पस हामीले हेऱ्यौँ कि पर्पसभन्दा पहिले आएको छ यो कनेक्टिभ्सहरू एन्ड आफ्टर टु एन्ड इन अर्डर टु राइट भिवन अ पर्पस यो टू र इन अर्डर टू पछि भिवन आफ्टर फोर राइट आइदर बिफोर अ पर्पस ओर द नन फ्रेज अनि आफ्टर सो द्याट राइट सब्जेक्ट क्यान अथवा कुड प्लस भिवन अ पर्पस यसरी यो इनएरवट हामीले यो सिक्यौँ अब हामी चाहिँ हेर्दै जाउँ अर्को यसमा के आउँछ त अब आयो कनेक्टिभ्स अफ अनएक्सपेक्टेड रिजल्ट यस्तो रिजल्ट जसलाई हामी आशा गर्दैनौँ विपरीत खालको रिजल्ट यसमा आउँछ त्यस्ता दाउ अल दाओ इभेन दाओ इन स्पाइट अफ डिस्पाइट हाउ युवर नेभर द रेस यिनीहरू हुन् यो सब के हो त अनएक्सपेक्टेडलाई जोड्ने हामीले आशा गरेको भन्दा विपरीत कुरा छैन आउने जसरी हेरौँ इक्जाम्पललाई यसले सिचुएसन र अनएक्सपेक्टेड रिजल्टलाई जोड्छ यसमा द वर्ल्ड म्यान डिडन्ट टिट एनिथिङ यसमा यो हेर्नु त सिचुएसन यो हि वाज ए हङ्ग्री द वर्ल्ड म्यान डिडन्ट टिट एनिथिङ यो अनएक्सपेक्टेड रिजल्ट खानु पर्थ्यो यसलाई तर यो खाएन किनभने हि वाज हङ्ग्री सिचुएसन छ क्या उसलाई भोक लागेको छ तर ऊ खाएको छैन खाँदैन अल्द द इभेन दौ योहरू चाहिँ नै कनेक्टिभ हो अथवा कनेक्टिभ्स अफ अनएक्सपेक्टेड रिजल्ट यो कनेक्टिभ्स हो यसले रिजन र अनएक्सपेक्टेड रिजल्टलाई जोड्या छ त यो चाहिँ ग्रिनवाला हो सिचुएसन सिचुएसन के छ त हिवा झङ्ग्री भोकै छ अनि रिजल्ट उसको के भयो खानु पर्थ्यो तर द वर्ल्ड म्यान डिडन्ट इट एनिथिङ अर्को इक्जाम्पल इन स्पाइट अफ अथवा डिस्पाइट हिज हिजङ्गर द वर्ल्ड म्यान डिडन्ट इट एनिथिङ यो पनि के भयो त सिचुएसन भयो अनि यो के भयो त यो भयो अनएक्सपेक्टेड रिजल्ट त्यस्तै गरेर सरिता वाज अनेस्ट हाइभर अथवा नेभर द लेस सी वाज एक्युज अफ थ्याम्प यो के भयो त यो भयो सिचुएसन र यो भयो अनएक्सपेक्टेड रिजल्ट यो अन्य सबै रातो छैन कनेक्टिभ तर म यो हैवर र नेभर द लेसको बारेमा योभन्दा अगाडिको स्लाइडमा केही फरक म बताउने छु अनि यसबाट हामी अहिलेसम्म अध्ययन के गर्यौँ त अध्ययन गऱ्यौँ अल दिज कनेक्टिभ्स जोइन अ सिचुएसन एन्ड इट्स अनएक्सपेक्टेड रिजल्ट यसले के गर्छ त सिचुएसनलाई यो सिचुएसन यो सिचुएसन यो सिचुएसन र अनएक्सपेक्टेड रिजल्ट यो भयो यो भयो यो भयो यिनीहरूले के गर्छ त जोइन गर्छ जोड्दछ एउटा हामी यो सिक्यौँ अर्को अल दिज एक्सपेक्ट हिभर एन्ड नेभर द लेस यो हइभर र नेभर द लेस बाहेक अरू सबै जुन छ यो कनेक्टिभ जुन छ के हुन्छ त आर प्लेस्ड बिफोर सिचुएसन यो के छ त सिचुएसनभन्दा अगाडि छ हेर्नुहोस् त यो सिचुएसन हो योभन्दा अगाडि छ यो सिचुएसन चाहिँ नि यो सिचुएसन यो सिचुएसन यो यो हो योभन्दा अगाडि छ तर हाइभर नेभर द लेस सिचुएसनभन्दा पनि पछाडि राखेको छ त्यस कारण भनिएको छ कि हाइभर एन्ड नेभर द आर प्लेस्ड आफ्टर सिचुएसन अब हामी अझै इन स्पाइट अफ डिस्पाइट निड अ नन फ्रेज के हुन्छ यो इन स्पाइट अफ र डिस्पाइट नन फ्रेज यसलाई चाहिँ नि चाहिएको हो अनि मात्र यो युज हुन्छ अब हामी फेरि अर्को स्लाइडमा हेर्दैछौँ हेरौँ स्पेसल इन्फर्मेसन के को बारेमा हैभर भर्सेज नेभर द लेस यसमा हामी हेर्दैछौँ हैभर नेभर द लेसमा फरकहरू के छ पोजिटिभ टु निगेटिभ मतलब भयो कि हाउएभर यदि पोजिटिभ पहिले छ त्यसपछि नेगेटिभ छ भने हाउएभर दिने नेभर द लेस यदि पहिले नेगेटिभ छ र त्यसपछि पोजिटिभ छ भने नेभर द लेस दिने जस्तै यसमा हेर त आई हेड स्टडिड वेल इन ट्युसन म ट्युसनमा धेरै राम्ररी पढाएको थिएँ हाउएभर आई डिडन्ट गेट गुड मार्क इन इक्जाम अनि मैले राम्रो मार्क ल्याउन सकिनँ इक्जाममा त्यसमा के छ आई हेड स्टडिड वेल इन ट्युसन यो एकदम पोजिटिभ कुरा भयो पहले इस इस पहले well है अनि यसलाई नेगेटिभ त पहिले पोजिटिभ र त्यसपछि नेगेटिभ छ भने के को प्रयोग गर्ने हाइवर्क हो त्यस कारण यसमा के छ त यो पोजिटिभ हो अनि नेगेटिभ टु पोजिटिभ पहिले यसमा नोट लागेको छ आई ह्याड नोट स्टडिड वेल इन ट्युसन मैले ट्युसनमा राम्ररी पढाएको थिएन यो त नेगेटिभ कुरा भयो तर पनि आई गोट गुड मार्क्स इन एक्स तर पनि मैले राम्रो मार्क पाएँ पहिला यसमा के छ त नेगेटिभ त्यसपछि के आयो पोजिटिभ आयो त्यस कारण यसमा पहिले नेगेटिभ र त्यसपछि पोजिटिभ त यहाँ के को प्रयोग गरिरहेछ त नेभर दर लेस तर यहाँ पहिले चाहिँ नि पोजिटिभ र त्यसपछि नेगेटिभ केको प्रयोग गरिरहेछ हाइवरको प्रयोग गरिरहेको छ त्यस्तै आई ह्याड डन अल द वर्क्स इन अफिस हैवर ब सेन्ट मी अनदर वर्क द्याट इज पेन्डिङ मैले त अफिसको सब काम सकाइसकेको छु तर मैले एकदम ढुक्क भइसकेको छु मेरो सब काम सकिसकेका छ म आराममा छु तर फेरि बसले अर्को कामहरू चाहिँ फेरि पठाइदिनु भयो यो त एकदम मेरो लागि डिस्टर्बेन्स भयो मेरो लागि नेगेटिभ कुरा भयो सोचेको भन्दा नेगेटिभ कुरा भयो त्यस कारण पहिले पोजिटिभ र त्यसपछि नेगेटिभ त यहाँ पनि के छ त हाइबरको प्रयोग भएर भएको छ यहाँ हेर्नुहोस् त आई डिडन्ट स्पाइस इन भेजिटेबल नेभर द लेस माई ब्रदर लाइक इट एन्ड टोल्ड इट वाज नाइस मैले मसला यसमा तरकारीमा हालेको थिएन तर पनि मेरो भाइले यसले एकदम मन परायो र भन्यो एकदम धेरै राम्रो त यहाँ चाहिँ पहिले नेगेटिभ कुरा यसमा नेगेटिभ छ त्यसपछि पोजिटिभ त यहाँ पनि के छ त यसमा नेगेटिभ र यसमा पोजिटिभ त्यस कारण के को प्रयोग भएको छ त नेभर द लेस यस प्रकार हामीले हरिवेयर र नेभर द लेसको प्रयोग गर्न सक्छौँ अब रिलेटिभ क्लजमा हु हुम हुज ह्विच द्याट वाट वेन वेयर हाउ वा यिनीहरूको बारेमा यिनीहरूको बारेमा बारम्बार हामी पढ्छौँ अथवा पर्सन छ भने नोमिनेटिभ केसमा हु दिने पर्सन नै छ अब्जेक्टिभ केसमा हुम दिने पर्सन नै छ पोजिटिभ केसमा दिने प्लेस छ वेयर दिने टाइम छ वइन दिने थिङ्स अथवा एनिमल छ भने द्याट वाट दिने म्यानर छ भने हाउ दिने र रिजन छ भने दिने त यसरी हामी यसलाई हेर्न सक्छौँ अब म फेरि यसका केही उदाहरणहरू यहाँ प्रस्तुत गर्न गइरहेको छु दिस इज द म्यान हुमिनेटिभ केसमा छ यहाँ यहाँ नोमिनेटिभ केसमा है यहाँ छैन हु भनेको द म्यान यहाँ हुन्थ्यो तर त्यो छैन त भनेको हुन्छ अर्को इक्जाम्पल द म्यान हुम यु मेट एट माइर होम लेफ्ट स्टडी अब्जेक्टिभ केसमा यहाँ छ हुम है अर्को अब आयो हि इज द म्यान हुस वाज रब्ड लास्ट नाइट पोजिटिभ केसमा अनि दिस इज द बाइसाइकल द्याट माई फादर गेभ मी थिङ्क भयो बाइसाइकल थिङ वस्तु भयो त्यस कारण के लाग्यो त यसमा द्याट लाग्यो यसमा हुज लाग्यो अनि यसमा होम र यसमा हु यस्तै अब दिस इज द प्लेस वेयर आई वाज वर्न यो प्लेस प्लेसको कुरा यसमा त्यो ठाउँ जहाँ म जन्मेको थिएँ टेल मी हाउ दे सल्भ द प्रोब्लम यो म्यानरको कुरा यसमा आउँछ अनि रिजन आई नो वाइ सी इज एङ्ग्री विथ मी वाइ कारण यसमा बताउँछ रिजन त्यस कारण अब दिस इज वाट आई वान्टेड जो चिज मलाई चाहिएको छ चा, त्यसको बारेमा चर्चा गरिरहेछ यसबाट हामी सिक्यौँ के त के कुराहरू जानु अल दिज कनेक्टिभ्स आर युज टु रिलेट पर्सन थिङ्क प्लेस टाइम म्यानर एन्ड रिजन रेस्पेक्टिभली यसमा के के गरिएको छ त के केलाई जोडिया छ त पर्सनलाई थिङ्सलाई प्लेसलाई टाइमलाई म्यानरलाई र रिजनलाई यहाँ हेर त यसमा के छ त सबभन्दा पहिले यो पर्सन थियो यो चाहिँ नि पर्सन न यो पनि पर्सन न यो थिङ भयो प्लेस भयो म्यानर भयो रिजन भयो थिङ नै भयो यसरी हामी यसबाट अध्ययन चाहिँ गर्छौँ अब फेरि पनि हामीले हेर्दै जाँदा टाइम कनेक्टिभ टाइमलाई जोड्ने बिफोर आफ्टर वेन वाल टिल अन्टिल यिनीहरू एज लङ एच एज सुन एच है अनि टाइम कनेक्टिभमा के के छ त बिफोर छ आफ्टर छ वेन छ वाइल्ड छ टिल छ अन टिल छ एज लङ एच छ एज सुन एच छ अनि केही इक्जाम्पलहरूले हेर्दाखेरि यसमा हामी के पाउँछौँ कि फर्स्ट एक्सन एन्ड सेकेन्ड एक्सन दुईवटा एक्सनहरू यसमा छन् त यसमा दुईवटा एक्सनमा यो जुन छ कलरवाला यो सब फर्स्ट एक्सन हो अनि यो ब्ल्याकवाला सबै सेकेन्ड एक्सन हो अनि हेर्दै जाँदा यसमा पहिले पहिले इक्जाम्पलहरू आइसकेपछि हामी हेर्छौँ हेरौँ फर्स्ट एक्सन त आफ्टर के छ त फर्स्ट एक्सनभन्दा पहिले छ अनि वेन फर्स्ट एक्सनभन्दा पहिले छ तर वाइल्ड फर्स्ट एक्सनभन्दा यहाँ यो पनि पहिले नै छ होइन अनि यो चाहिँ एज एज फर्स्ट एक्सनभन्दा पहिले छ यो पनि एज एज फर्स्ट एक्सनभन्दा पहिले छ अब यहाँ यसलाई यसरी

आफ्टर वेन वाइल ए सुन एज एज लङ एज बिफोर अन्टिल टिल यो था? First the first action, के गर्यो त फर्स्ट एक्सन र सेकेन्ड एक्सनलाई जोड्या छ अनि आफ्टर वेन वाइल एज सुन एज एज लङ एज आर प्लेस्ड बिफोर द फर्स्ट एक्सन यिनीहरू के छ त फर्स्ट एक्सन भन्दा पहिले छ यो हेर्नुहोस् यो पहिले छ यो पहिले छ यो पनि पहिले छ यो पनि पहिले यो पनि पहिले पहिले छ तर यहाँ के छ बिफोर टिल र अन्टिल आर प्लेस्ड आफ्टर सेकेन्ड एक्सन र यो बिफोर टिल एन्टिल के छ त यो एक्सनभन्दा पछाडि छ अथवा सेकेन्ड एक्सनभन्दा सरी फर्स्ट एक्सनभन्दा पछाडि छ यो सिक्यौँ हामी त्यसलाई कलरवालाहरू जति छन् फर्स्ट एक्सन हो यो ब्ल्याकवाला जति पनि छ योहरू सब सेकेन्ड एक्सन हो यसको पोजिसन कहाँ कहाँ छ यसलाई चाहिँ हेर्नु र यसपछि यहाँ यसलाई अध्ययन पनि गर्दै जानु अब म यसपछि कनेक्टिव इन पेयर्स आई दर ओर नाइदर नोर व्दर ओर नोट ओनली बटल सो सो दैट इन को बारे में अलग स्लाइटली चर्चा कर हेड टीचर ओर एक आईर द हेड टीचर ओर द अकाउंटेन्ट हेड मिस्टेकन नाइदर हरी नोर ही सिर हेज बीन टू जुमला नाइदर नोर आई दर ओर एस वेदर ही एंड दोट वेदर

एडभरहरूलाई जोडिया छ भरहरूलाई जोडिया छ फ्रिजेजले जोडिया छ क्लजेजले जोडिएको छ अनि अदर भित्र अब आयो इफ वेदर अनलेस अनि यसमा के इक्जाम्पलहरूबाट यसलाई विस्तारपूर्वक अध्ययन गर्दै जानेछौँ इफ इट रेन्ज उन्ट कम इफ यो भयो है सी इन्क्वायर्ड मी वेदर आई वाज लेजी वेदर यहाँ छ यो यु वन्ट पास अनलेस यु वर्क हार्ड अनलेस यहाँ छ है त अनि यहाँ अब रिमेम्बर के याद गरौँ कि यसबाट हामीले जान्यौँ के कुराहरू त अल दिज कनेक्टिभ्स आर युज टु जोइन्ट टु क्लस वेदर इज अफ युज इन रिपोर्टिङ यसो क्वेसन वेदर खास गरेर रिपोर्टिङ गर्दा नाइरेसन चेन्ज गर्दा यसो क्वेसनमा आउँछ यो वेदर अनि इफ जुन छ त्यसमा रिपोर्टिङमा नै आउँछ यो यो पनि अनि अनलेस के हो त आफै पनि नेगेटिभ हो यसमा हेर्दा अनलेस जुन लागेको छ यसमा अफर्मेटिभ छ यहाँ नेगेटिभ छ यु अन्ट पास पास मैंनस मैंनस यासमा। यासमा, हुन सक्दैन अनलेस बिना कडा मेहनतले अथवा माइनस माइनस प्लस गरेर सूत्र लागेको छ यसमा अब यहाँ छ अनलेस इज युज टु मिन इफ नोट यसको अर्थ इफ नोट हुन्छ अब फेरि केही लास्ट लास्टमा हामीले अब यसको बारेमा पनि केही कुराहरू थप जानकारी लियौँ त एन्ड बट कहाँ युज गर्ने एन्ड र कहाँ बट एन्ड र बटकोमा के अन्तर छ स्टडी द फर इक्जाम्पल मोहन क्यान रिड बट हि क्यान नट राइट मन पढ्न त सक्छ तर लेख्न सक्दैन तर अपोजिट हिरा वाज एङ्ग्री बट सी लिसन्ड टु मी रिसाहरू पनि मेरो कुरा सुनिरहेको बिना वाक स्लवली एंड केयरफुली अलाउंग द डार्क स्ट्रीट एंड यहाँ इस दुवे एडवाइ जोड़िया जोड़ने एंड अपोजिट ले जोड़ने बट भैट इन द लाइब्रेरी एंड रीड अ मैगजिन इस तब इस सिक् हमें कि बट इज यूज टू ज्वाइन टू अपोजिंग बटले दपरीत कंट्रास्टिंग स्टेटमेंट ओर कॉज इज ओर टू क्वालिफाई वॉट हेज गन बिफोर तर एंड इज यूज टू कनेक्ट आइटम्स व्र द मिनींग इज अल्सो ओर इन एडिशन टू जहाँ चाहिए एंड को मिनींग होता अल्सो अथवा यक इन एडिशन टू देन ओर फलोइंग थिंग अर्थ होंकिंग दैट होपिंग दैट इसको बारे में चर्चा करने हो स्टडी द फलोइंग इजापल